नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस केन्द्रीय समिति बैठक संस्थापन र शेखर पक्षको आरोप प्रत्यारोप। सरकारको काम कारबाहीप्रति उठ्यो प्रश्न। पार्टीका मन्त्रीहरूले बिहीबारको बैठकमा जवाफ दिने। दलहरूको आवश्यकता औचित्य झनै बढेर गएको ओलीको दाबी। चर्चाकै लागि दल र नेतालाई गाली गर्ने प्रवृत्ति बढेको भनाई। पार्टीभन्दा व्यक्ति निष्पक्ष हुन नसक्ने जिकिर। नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा अघि बढ्यो। उपसभामुख निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। भोलि नै मनोनयन दर्ता हुने। एमालेको अर्थ विभागमा सदस्य रहेको भन्दै गभर्नर अधिकारीको चौतर्फी आलोचना। सदनदेखि सडकसम्म विरोध। नैतिकताको आधारमा राजीनामा दिन दबाव। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सले छाडे देश। प्रधानमन्त्री विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी। सर्वपक्षीय राष्ट्रिय सरकार गठनको तयारी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले केन्द्रीय सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने भएका छन्। केन्द्रीय सदस्यहरूले सरकारको कामकारबाहीको विषयमा पनि प्रश्न उठाएपछि बिहीबारको बैठकमा मन्त्रीहरूले पनि जवाफ दिने कार्यक्रम राखिएको हो। कांग्रेस केन्द्रीय सदस्य रामहरि खतिवडाले केन्द्रीय समिति बैठकमा मन्त्रीहरूले जवाफ दिने कार्यक्रम रहेको बताउनु भयो। बिहीबार नै पदाधिकारीले पनि आफ्नो धारणा राख्नेछन्। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जारी केन्द्रीय कमिटी बैठक बिहीबार समापन हुने सम्भावना रहेको बताउनु भयो। सोमबार सुरु भएको बैठकमा डाक्टर शेखर कोइराला पक्षका नेताहरूले सभापति शेरबहादुर देउवाको कार्यशैली र सरकारको आलोचना गरेका थिए। त्यस्तै संस्थापन पक्षले डाक्टर शेखर कोइराला पक्षले पार्टी नेतृत्व विरुद्ध होटलमा गुटबन्दी गरेको भन्दै प्रतिवाद गरेको थियो। धरभरकै अवस्थामा गुज्रिएको सत्ता गठबन्धनमा सकस बढ्दै गएको छ। सत्ताघटक दलहरूको फुट र फुटेकैहरूलाई एक ठाउँमा ओगट्ने प्रधानमन्त्री देउवाको प्रयासले यसलाई थप मलजल गरेको छ। आफ्नै पार्टीभित्रको फरक मतले समेत घेरिएका देउवा तथा गठबन्धनका शीर्षस्थ नेताहरूलाई गठबन्धन अघि बढाउनै मुस्किल पर्ने अवस्था सिर्जना भएको हो। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र लोकतन्त्र नै मास्न लागि परेको भन्दै बनेको वर्तमान सत्ता गठबन्धन एक वर्षको अवधिमा अनेकौं सङ्कटमा फँसेको छ। फुटको डिलमै पुग्ने र फर्कने अनेकौं श्रृङ्खला भोगेको गठबन्धन पुनः सङ्कटको अवस्थामा पुगेको हो। प्रमुख प्रतिपक्षी एमाले त गठबन्धनका कारण राज्यका सबै अङ्ग र क्षेत्र अस्तव्यस्त र सङ्कटग्रस्त बन्दै गएको भन्दै पहिलेबाटै प्रश्न उठाउँदै आएको छ। जनादेशलाई विस्थापित गर्दै परामादेशको बलमा गठित सरकार सत्ता जोगाउन र गठबन्धनको हितभन्दा माथि उठ्न नसकेको एमालेको आरोपका बीच सत्ता घटकका नेताहरूले समेत प्रश्न उठाउन थालेका छन्। गठबन्धनको मुख्य घटक कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा समेत गठबन्धन र सरकारका विषयमा प्रश्न उठेको छ। स्थानीय तह निर्वाचनमा गठबन्धनले अन्य दललाई मात्र फाइदा पुगेको नेता शेखर कोइराला पक्षको भनाइका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनको बचाउ गर्दै आएका छन्। देउवामाथि कडा प्रश्न उठाएका कोइरालाले पहिलेबाटै चुनावमा गठबन्धन गर्न नहुने अडान राख्दै आएका थिए भने अहिले त विद्रोहको चेतावनी नै दिएका छन्। बाहिर जति असन्तुष्टि पुगे पनि एक्लै लड्न नसकिने बुझेका अन्य घटकका शीर्ष नेता पनि गठबन्धन अघि बढाउने पक्षमै छन्। अर्कातर्फ एमालेको घटेको कद र पुनः ओली प्रधानमन्त्री बन्ने सम्भावना रोक्न पनि प्रधानमन्त्री देउवा गठबन्धनलाई झनै सशक्त बनाउने योजनामा छन्। तर उनकै नेताहरूले गठबन्धन अब केवल सत्ता प्राप्तिभन्दा माथि उठ्न नसकेको महसुस गर्न थालेका छन्। देशको शासन प्रणाली गठबन्धनबाट चल्दै गएर यो मात्र होइन, भोलिका दिनमा पनि त्यही सम्भावना देखिन्छ। गठबन्धन किन, के का लागि, त्यसको औचित्य आवश्यकता कतिसम्म, कुन बेलासम्म। गठबन्धन जसरी बनाएर हामी सरकार निर्माण गर्दैछौँ नेपाली जनताको अनुहारमा नेपालको के अरे समृद्धिको यात्रामा पनि कुनै आमूल परिवर्तन त आउनु पर्यो नि त। सरकार बनाउने, धेरै सिट जित्ने, तर त्यसले आम नेपाली जनताको जीवनमा, हाम्रो बेरोजगारको समस्यामा, हाम्रा स्वदेशमा रहेका 50औं लाख नेपालीहरू स्वदेश फर्काउने विषयमा, मूल्य वृद्धिका विषयमा
त हामीले परिवर्तन त ल्याउनु पर्यो नि त। गठबन्धनको अपरिहार्यताकै कारण आर्थिक अनियमितताका सवालमा समेत देउवा मौन देखिएका छन् भने 1 वर्षमा 7 पटक मन्त्री हेरफेर गरेका छन्। यति गर्दा पनि अवस्था त्यति सहज देखिएको छैन। विशेषतः फुट्न लागेको जसपाको 2 धारमा कुन धारलाई साथ दिने भन्ने चुनौती देउवामा देखिएको छ। मन्त्रीहरूको सहभागिताको दृष्टिबाट डाक्टर बाबुराम भट्टराईको सहभागिताका लागि मन्त्री थप्ने दबाब देउवामा छ। यदि त्यसो नभए भट्टराई पक्षीय सांसदहरूले कस्तो कदम चाल्छन् त्यो पनि चासोको विषय बनेको छ। उता लोकसभालाई सरकारमा भित्राउन नागरिकता विधेयक अघि सारेका देउवाले 1 वर्षभित्र फुटेका 3 धारलाई चित्त बुझाउनु पर्ने काम पनि कम सकसपूर्ण छैन। यता माओवादीमा जनार्दन शर्माको ठाउँमा के गर्ने भन्ने दोधारका बीच वर्षमान पुन र देव गुरुङ लगायतकाले वाम गठबन्धनको वकालत थालेका छन्। यही बीचमा बाह्य शक्ति समेत वाम एकताको पक्षमा दौडधुपमा लागेको छ, जसले गठबन्धन फुटाउन देशी विदेशी शक्तिहरू लागि परेको भन्दै शीर्षस्थ नेताहरूले बेला बेलामा दिने गरेको अभिव्यक्तिलाई थप बल मिलेको छ। जुन गठबन्धन भए पनि जनताको पक्षमा हुनु पर्यो। अहिले जुन गठबन्धन छ महत्त्वाकांक्षा गठबन्धन भयो। रियल कुरा गर्नु लेफ्ट बन्धन प्रचण्डले मिले पनि नमिले पनि ओली र माधव प्रचण्डको गठबन्धन एउटा प्राकृतिक गठबन्धन हुन्छ। शेरबहादुरजीको गठबन्धन भनेको त तपाईँको उपेन्द्र यादव जसले चाहिँ समाजवाद भन्छन्, नन कम्युनिस्ट नेचरका मान्छेहरू उपेन्द्र यादवसँग अथवा महन्त ठाकुरसँग होइन, त्यो गठबन्धन प्राकृतिक हुन्छ के। देउवामाथि त दलको नभई गठबन्धनको सभापति बनेको आरोप नै लाग्दै आएको छ। बितेको 1 वर्षमा देउवाले सबैभन्दा धेरै बैठक सत्ता गठबन्धनका नेताहरूसँगै गरेका छन्। त्यस्तै सबैभन्दा बढी धेरै छलफल पनि गठबन्धन जोगाउने विषयमै केन्द्रित देखिन्छ। तर यतिका प्रयासका बावजुद पनि धागो जस्तो धरातलमा बनेको गठबन्धन सहज तरिकाले चल्न सकेको छैन भने परिस्थिति फेरि धागो चुडिने बाटोतर्फ अग्रसर देखिन्छ। अब बाँकी समाचार। 5 दलीय गठबन्धनको नेतृत्व गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता सम्हालेको 1 वर्ष बितेको छ। तर दर्जनौं काण्डका अघि स्थानीय निर्वाचन समयमै गर्नु एकमात्र उपलब्धि सरकारको खातामा परेको छ। बाँकी ओलीकै कुशासनलाई गठबन्धनले निरन्तरता दिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवालाई यसकारण छुट थिएन ओलीकै बाटोमा हिड्न, किनकि ओलीको र ओलीकै जस्तो शासनबाट जनताले मुक्ति चाहेका थिए। तर जनताले मुक्ति पाउने कुरा देउवाको बोलीमा मात्रै सीमित बन्यो। बितेको 1 वर्ष देउवाले निराश बनाउने काम मात्रै गरे। र प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो। सब मान्छेले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। एमाले अध्यक्ष ओलीले 3 वर्षको अवधिमा 18 पटक मन्त्रीमण्डल फेरबदल गरेका थिए। यसकारण देउवालाई 1 वर्षमा 7 पटक मन्त्रीमण्डल हेरफेर गर्न छुट थिएन। तर सरकारमा पुगेपछि देउवाले ओलीकै पच्चा पछ्याए र सत्ता जोगाउनु मात्रै उद्देश्य बनाए। काण्डै काण्डको सरकारको कीर्तिमानी ओलीका नाममा थियो। यही 1 वर्षको अवधिमा देउवाले त्यसको पनि कार्यभार आफ्नो थाप्लोमा हाले र दर्जन बढी काण्डहरू मचाउन सफल भए, जसले जीवनकालको 5औं पटक प्रधानमन्त्री बनेका देउवालाई यस पटक पनि बदनाम बनाएको छ। ओलीको बाटो र शेरबहादुर देउवाको बाटो केही भिन्नता त होला, तर तपाईँले भने जस्तो अघि ओलीकोबाट हटाएर शेरबहादुर देउवाको नेतृत्वले जनतालाई केही दिन आएको भन्ने चाहिँ जनताले पनि बुझाएन होला, मैले पनि बुझाएन। अहिलेको राजनीतिक अवस्था व्यवस्था नेतृत्वबाट जनताले धेरै आश गर्नु पनि मलाई चाहिँ उचित लाग्दैन, किनभने यसबाट केही आश हुनेवाला छैन। त्यस कारण आश गरेर गरेको हो भने चाहिँ यो गलत हो। प्रधानमन्त्रीको काण्ड श्रृङ्खला सुरु भयो 20% भए दल विभाजन गर्ने अध्यादेशबाट। ओलीले 40% भए दल विभाजन हुने अध्यादेश ल्याएका बेला विरोध जनाएका देउवाले सरकारमा पुगेको महिना दिन नबित्दै 20% भए दल विभाजन हुने अध्यादेश ल्याएर एमाले र जसपा विभाजनमा भूमिका खेले। यसले उनको सत्तालाई फाइदा पुग्यो, तर गलत नजिरका रूपमा स्थापित भयो। देउवा सरकारको सुरुवाती दिनमै 24 लाख कोरोना विरुद्धको खोप गायब भयो। औषधि खरिद गर्दा घोटाला भएको सार्वजनिक भयो। ठिक त्यसअघि ओलीको शासनमा समेत सुनिएको विषय देउवाको कार्यकालमा समेत सुरुवातमै भोगियो। पुरा बजेटमा नीतिगत भ्रष्टाचार, कालो धन लगानीमा प्रयोग र मन्त्री परिषदमा तत्कालीन प्रधान न्यायाधीशलाई भाग लगाउने जस्ता कामले देउवा सरकार थप कलङ्कित बन्यो। आन्दोलनको लामो समयपछि प्रधान न्यायाधीशमाथि नै महाअभियोग लगाएर निलम्बित गरे पनि 5 महिनासम्म महाअभियोग बारे बोलेका छैनन्। हामीले यसमा असन्तुष्ट हुनुपर्ने कारण छैन। यद्यपि यो गठबन्धन सरकारको लिमिटेसन हुन्छ। त्यो लिमिटेसन भनेको के हो भने निर्णय समयमा गर्न कठिन हुन्छ।
शङ्कास्पद रकम फुकुवा गर्न अर्थमन्त्रीले गभर्नरलाई दबाब दिँदा उल्टै निलम्बन गरेर कर्तुत ढाकछोप गरे। हिंसा भट्काउने र अश्लील गाली गलौज गर्ने मन्त्रीलाई उन्मुक्ति दिए। वरियता क्रम मिचेरै आइजिपी नियुक्त गर्दा करोडौं चलखेल भएको आरोप खेपे। राजस्व अनुसन्धान विभागमा महानिर्देशक फेरि रहे। सरकार त्यति बेला बदनाम भयो जति बेला सीमित व्यापारीको प्रलोभनमा परेर बजेटमै बिचौलिया घुसाइयो। गल्ती छोप्न अर्थमन्त्रीले सीसीटीभी फुटेज नै गायब बनाए, जसमा प्रधानमन्त्रीको समेत भूमिका रहेको आरोप लागिरहेको छ। अहिले आएर हतियार खरिद प्रकरणमा देउबा मुछिएका छन्। करोडौं कमिसनमा इटालीबाट हतियार खरिद गर्न थालिएको विषय सार्वजनिक भएको छ। अमेरिकी सैन्य गठबन्धन एसपीपीमा सम्झौता गर्न तयार भएका देउबा चर्को विरोधपछि पछि हटेका छन्। यसअघि ओली नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा विज्ञप्ति निकालेरै विरोध जनाएका देउबाले अहिले सरकारमा पुगेपछि त्यही अध्यादेश जारी गरेका छन्, जसले ओली जानु र देउबा आउनुमा कुनै औचित्य पुष्टि भएको छैन। देशमा सरकार भएको अनुभूति सायदै नेपाली जनतालाई भयो होला। आम जनताको दृष्टिकोणले देउबा सरकारलाई सम्झनु पर्ने जस्तो मलाई केही पनि लाग्दैन। यतिसम्मको व्यतिथि हुँदाहुँदै पनि देउबाले 43 बुदामा सरकारका उपलब्धि सार्वजनिक गर्दै कुशासन अन्त्य भएको दावी गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणलाई उपलब्धि भनेका छन्, जबकि त्यही भ्रमणमा समकक्षी समक्ष र्याल काट्ने बाहेकको अर्को उपलब्धि भएको थिएन। विवादित नागरिकता विधेयक फिर्ता लिनुलाई उपलब्धि भनेका छन्। सीमा विवादमा बोलेका छैनन्। गत वर्षको साउनमा भारतीय एसएसबीले तुइन काटेर महाकालीमा बगाइदिएका जयसिंह धामीका बारेमा प्रधानमन्त्री भारतसँग जवाफ माग्न डराएका छन्। देउबा बदनाम हुँदा एक्लै भएका छैनन्। ओलीको विकल्प दिन्छौँ भन्दै हुङ्कार लगाएको 5 दलीय गठबन्धन नै आलोचित बनेको छ। देउबाजीले ठुलो चान्स पाएको। उहाँले चान्स नेपाली कङ्ग्रेसलाई नेपालमा स्थापित गर्ने र कम्युनिस्टहरूलाई चाहिँ जनताबाट विस्थापित गर्ने चान्स पाउनु भएको। कम्युनिस्टले साथ दिएछ नि त, कम्युनिस्ट भनाउनेले साथ दिएछ नि त, तर गर्न सक्नु भएन उहाँले। खै के गर्नुभयो देउबाले? ओलीकै बाटोमा जानुभयो। ओलीकै बाटोमा नगएको भए उहाँले के त काम गर्नु पर्थ्यो नि? जनता रात खै त केही पनि दिनुभएको छैन। रात महँगी उठ्दैछ, बेरोजगारी उठ्दैछ होइन। हाम्रो चाहिँ महाकाली पारी हाम्रो चाहिँ लिम्पियाधुरा त्यतिकै बसेको छ, केही कुरै गर्न सक्नुहुन्न। देउबाले 1 वर्षमा चर्चा गर्न लायक एक उपलब्धि हासिल गरेका छन्। स्थानीय तहको निर्वाचन समयमै सफल तरिकाले सम्पन्न गरेका छन्। गठबन्धन बचाउन दलहरूसँग इमान्दार देखिएका छन्। तर ओली विरुद्ध निकै कष्ट गरी खडा भएको गठबन्धनले ओलीका जे गलत काम गर्दैनौ भनेको थियो त्यसैलाई निरन्तरता दिएको छ। यता एमालेको 1 वर्ष पनि सत्ता खुसिएको आवेगमै बितेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दलहरूको आवश्यकता, औचित्य र अपरिहार्यता झनै बढेर गएको बताउनु भएको छ। अध्यक्ष ओलीले दलहरूमाथि घृणाभाव फैल्याउने प्रयास भइरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचनमा उठेका स्वतन्त्र उम्मेद्वारहरूप्रति लक्षित गर्दै जान्ने हुनका लागि, ठूलो हुनका लागि पनि राजनीतिक दलहरू र नेताहरूलाई गाली गर्ने प्रवृत्ति आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। मानवाधिकार एयरलाइन्सले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मानवाधिकारको रक्षाका लागि दलहरूको सङ्गठित शक्ति अपरिहार्य रहेको बताउनु भयो। उहाँले दलहरू भन्दा व्यक्ति निष्पक्ष हुन्छन् भन्ने धारणा सही नभएको पनि स्पष्ट पार्नु भयो। अहिले सबभन्दा जान्ने हुनका लागि, निष्पक्ष हुनका लागि, ठुलो हुनका लागि, अरूभन्दा पृथक हुनका लागि राजनीतिक दल र नेतालाई गाली गर्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ अलिकति निष्पक्ष, तटस्थ भन्ने ठानिने खालको स्थितिको एउटा यस्तो पर्सेप्सन, यस्तो इम्प्रेसन दिन खोजिएको छ। त्यो कुरा साँचो होइन, त्यो सही होइन। राजनीतिक दलहरूको भूमिका हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। अहिले पनि हामी जति बेला मानवाधिकारको कुरा गर्दैछौँ मूल रूपमा राजनीतिक दलहरूसँग सम्बन्धित छ। ओलीले राजनीतिक विकृति भए मानवाधिकारको उल्लङ्घनको घटना बढेर जाने तथ्य पनि पटक पटक स्मरण गराउनु भयो। लामो समयदेखि छायामा पर्दै आएको नागरिकता विधेयक र उपसभामुख नियुक्तिको विषय अगाडि बढेको छ।
बुधबार बसेको प्रतिनिधि सभाको बैठकले शुक्रबार उपसभामुखको निर्वाचन गर्ने निर्णय गरेको छ। एक रिपोर्ट। 2075 को नियम 8 बमोजिम प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनको लागि यही 2079 साल असार 31 गते शुक्रबारको दिन तोकेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकले असार 31 गते शुक्रबार प्रतिनिधि सभाका उपसभामुखको निर्वाचन तय गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले 2076 साल माघ महिनादेखि रिक्त रहेको उपसभामुख पदको निर्वाचनको मिति घोषणा गरेका हुन्। त्यस्तै लामो समयदेखि विवादको उल्झनमा परेको नागरिकता विधेयक सदनमा पेश भएको छ। यसअघि 2075 मा तत्कालीन ओली नेतृत्वको सरकारले दर्ता गरेको विधेयक देउबा नेतृत्वको सरकारले फिर्ता लिएर पुनः संसदमा पेश गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। संवैधानिक प्रावधान अनुसार नागरिकता विधेयकलाई अगाडि बढाइएको गृहमन्त्री बालकृष्ण खाँडले स्पष्ट पारेका छन्। विधेयक दलहरूको सहमति सहित अगाडि बढाउन जरुरी रहेको बताएका छन्। संविधानको जे प्रावधान छ नागरिकता सम्बन्धी हामी सबैले मिलेरै बनाएको संविधान हो। लिखित संविधान छ र नागरिकता हाम्रो संविधानको भाग 2 को नागरिकता सम्बन्धी प्रावधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन नै भनिएको छ। त्यसले बाबु पनि नेपाली आमा पनि नेपाली तर लाखौं नेपाली नागरिकहरूले नागरिकता नपाएको अवस्था छ। त्यसले कुनै पनि नेपाली नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नहुन् भनेरै यो विधेयकलाई अगाडि बढाएको हो। पेश भएको नागरिकता विधेयक प्रति असन्तुष्ट कायम छ। नागरिकता विधेयकले वैवाहिक अंगीकृत नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने व्यवस्था हटाइएकोमा सांसदहरूले आपत्ति जनाएका छन्। अरु यसभन्दा अगाडि संसदमा पेश भएको विधेयक त्यो चाहिँ प्रतिवेदन समेत भएर यहाँ आइसकेको त्यो फिर्ता लानु पर्ने थिएन। बरु त्यसैले पास गरेको थियो भने यो 72 अनुसार चाहिँ संशोधित हुन्थ्यो। यो अनुसार चाहिँ त्यसलाई म्याच खान्थ्यो। तर अहिले आएको चाहिँ यो त्यसले म्याच खाँदैन। त्यसो भएको कारणले यो फिर्ता गर्नुपर्छ। यो त्यसैले म विरोध गर्दैछु यसमा। नागरिकता विधेयक देशको सार्वभौमिकतासँग समेत सम्बन्धित भएको हुँदा स्थानीय तहका जनतासम्म छलफल गरी सुझाव लिएर मात्र यसलाई अगाडि बढाउन मिल्छ। बुधबारको प्रतिनिधि सभा बैठकले नेपाल रेलवे विधेयक 2079 माथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गरेको छ। योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई दफावार छलफलमा पठाउन पेश भएको छ। योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई दफावार छलफलमा पठाउन पेश भएका छन्। यो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँगको नीतिगत वाक युद्धका कारण सधैँ चर्चामा रहेका गभर्नर महाप्रसाद अधिकारी फेरि एकपटक विवादमा तानिएका छन्। नेकपा एमालेको अर्थ विभागमा एम अधिकारीको नाममा गभर्नरलाई राखिएको भन्दै अन्य दलका सांसदहरूले उनको राजीनामा मागेका छन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भर्खरै गठन गरेको अर्थ तथा योजना विभागमा एकजना सदस्यको नाम एम अधिकारी खोटाङ राखिएको छ। एमालेले प्रयोग गरेको यो नाम अहिले नेकपा एमाले आफै र सबैभन्दा धेरै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई महँगो परेको छ। एम अधिकारी अरू कोही नभएर राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी भएको भन्दै सामाजिक सञ्जालदेखि सदनसम्म तीव्र आलोचना भइरहेको छ। बुधबार प्रतिनिधि सभाको सदनमा उनको राजीनामा माग्नेदेखि उनीमाथि व्यङ्ग्य कस्नेसम्मका गतिविधि भए। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले घट्दो सञ्चित बढ्दो मूल्य वृद्धिको सामना शेयर बजारको सम्बोधन गर्ने खालको मौद्रिक नीति ल्याउनु पर्ने सुझाव दिँदै आफूले एम अधिकारीलाई नभई गभर्नरलाई सुझाव दिएको भन्दै कटाक्ष समेत गरे। शेयर बजारमा सुधार गर्ने भनेर 4/12 को नीति ल्याइयो। यसले ठुलालाई पोस्ने सानोलाई कस्ने काम भयो।
राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। धन्यवाद। गभर्नर अधिकारी निवर्तमान अर्थमन्त्री जनार्दन शर्मासँगको टसलका कारण पटक पटक विवादमा तानिँदै आएका थिए। सरकारको आर्थिक सल्लाहकार समेत रहेका गभर्नर अधिकारीबाट सरकारलाई असहयोग भइरहेको आरोप निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले लगाउँदै आएका थिए। गभर्नर अधिकारीले केपी ओलीको कुरा सुन्ने र एमालेबाट परिचालित हुने गरेको आरोप शर्माको थियो। एमालेको अर्थ समितिको विषय सतहमा आएसँगै सदनमै उनको छानबिन र राजीनामाको माग उठेको छ। एकजना बादलीबाट यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए, एकजना ढुकुटीमाथि बसेर म पनि यो देशलाई श्रीलङ्का बनाइदिउँ भन्दै थिए। यी दुईजनामा नाता पर्छ कि जस्तो लागेको थियो मलाई। नभन्दै यिनी 12 छोरा रहेछन् सागु मधे, अहिले पनि श्रीलङ्का जलिरहेको छ। अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेछ यिनीले। यी हनुमानले हिजो आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सागु मधे, सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। हस् सागु मधे, धन्यवाद। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्ति भएका उनी आफै सार्वजनिक मञ्चहरूमा मुलुक आर्थिक रूपमा टाट पल्टिएको श्रीलङ्काको बाटोमा गएको भन्दै अभिव्यक्ति दिएका कारण पनि गठबन्धनको निशानामा पर्दै आएका थिए। एमालेको विभागमा रहेको खबर सतहमा आउन साथ गभर्नर अधिकारीले ट्विट गर्दै आफू एम अधिकारी नभएको दाबी गरेका छन्। एमाले अर्थ योजना विभागका संयोजक घनश्याम भुसालले पनि गभर्नर अधिकारी विभागको सदस्य नरहेको भन्दै बचाउ गरेका छन्। नेकपा एमालेका सांसदहरूले पनि विवादित गभर्नर अधिकारीको बचाउ गर्न भ्याएका छन्। माफियाहरूलाई कर छुट दिन नमाने बापत वा रकम छुट गर्न नदिए बापत गभर्नर जस्तो संवेदनशील पदलाई निलम्बन गर्ने अनि अहिले आफ्ना सांसदहरूलाई यो विषय पार्लियामेन्टमा उठाएर जो अर्थ मन्त्रालयबाट भएको भ्रष्टाचारलाई विषयान्तर गर्न। नेपालमा स्वायत्त र गैर राजनीतिक भनिएका हरेक संयन्त्रमा राजनीतिक हस्तक्षेप र दबदबा कायमै छ। साना होस् या ठुला, हरेक क्षेत्रमा जागिर खाना होस् या साना ठुला नियुक्ति दलीय आधारमा नै हुने गरेको छ। न्यायाधीशदेखि गभर्नर नियुक्ति र विवाद यसैको एउटा उपज हो। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीपी का विदेश विभाग प्रमुख लिउ चियानचाओ नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपालमा रहँदा उनले कम्युनिस्ट बीचको एकतामा जोड दिएका छन्। विचार मिल्नेहरू एक ठाउँमा उभिनुपर्ने भन्दै लिउले नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिल्न सुझाव दिएका छन्। एक रिपोर्ट। उत्तरी छिमेकी राष्ट्र चीनको कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लियोन जिनचाओले राष्ट्रपति, प्रधानमन्त्री र कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग छलफल गरेर स्वदेश फर्किएका छन्। चिनिया नेता लिउले एक चिनिया नीतिप्रति नेपाली अधिकारीहरूको प्रतिबद्धता खोजेका छन्। यसका साथै नेपालका कम्युनिस्ट पार्टीहरूलाई मिलाउन भूमिका पनि खेलेका छन्। एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग छुट्टै छुट्टै भेटवार्ता गरेका लिउले मिलेरै अगाडि बढ्न सुझाव दिए। आम रूपमा नेपाल एक भएको, नेपालीहरू एक भएको, नेपालका पार्टीहरू एक भएको, एक भएर नेपालको विकासमा सबै लागेको जुटेको कुरा त स्वाभाविक रूपमा चाहिँ चर्चा त गर्नुभयो। के भन्नुभयो भने तपाईहरू विचार मिल्नेहरू एक ठाउँमा आउन सक्नुहुन्छ, तपाईहरूको कुरा हो, तर यस मामलामा चीनले यसो गर्नुहोस् यसो नगर्नुहोस् भनेर हामीले भन्ने हामी त्यो ठाउँमा छैनौँ, हामी भन्न चाहदैनौँ, त्यो तपाईँहरूको आन्तरिक मामला हो भन्ने। तत्कालीन नेकपा कम्युनिस्ट पार्टी नेकपा विभाजनको सङ्घारमा पुग्दा पनि चीनले सक्रियता बढाएको थियो। त्यति बेला नेकपालाई विभाजनबाट रोक्न चीनले अधिकतम प्रयास गरेको थियो, तर सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई अलग गराइदिएको थियो। लिउको नेपाल भ्रमणको उद्देश्य नै टुटफुटको इतिहासबाट गुज्रिँदै आएका नेपाली कम्युनिस्टहरूलाई मिलाउने रहेको परराष्ट्र मामिलाका जानकारीहरू बताउँछन्। वामपन्थीहरूलाई एउटा मेसेज चाहिँ तिमीहरू मिल भन्ने बित्तिकै अरू भन्दै उसले स्पेसिफिक यो गर यहाँ भन्दैन, अरू मार्फत गराउँछ। मिलाउने कसरत हो यो। कसरतको पार्टमा एउटा साङ्केतिक
सन्देश मात्र हो। काङ्ग्रेस नेतृत्वको सरकार पश्चिमी देशले ढल्केको निष्काका साथ चीनले निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरूलाई मिलाउन खोजेको अधिकारीहरू दावी गर्छन्। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यमा चिनिया नेताको चासोलाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। तर शीर्ष नेताहरूको दम्भ, अहङ्कार र घमण्डले विभाजित कम्युनिस्ट पार्टीहरू तत्काल एक भइहाल्छन् भन्ने अझै शङ्का छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पा, काठमाडौँ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको बताउनु भएको छ। आज काठमाडौँमा भएको निर्यात प्रवर्धनका लागि नवनियुक्त राजदूत र निर्यात व्यवसायी बीचको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसकेको र अर्थतन्त्र सुधारका प्रयत्नहरू भने भइरहेको बताउनु भयो। मन्त्री बडुले व्यापार घाटा बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै यो अवस्थालाई मध्यनजर गरेर मुलुकको आर्थिक अवस्थालाई सुधार्ने काम भइरहेको स्पष्ट पार्नुभयो। मुलुकको अहिलेको अवस्था आर्थिक दृष्टिकोणले हामी निकै सजग भएर हिँड्नुपर्ने अवस्था छ। आयातको आयतन बढ्दो क्रममै छ। अपेक्षा अनुसार निर्यात बढाउन सकिरहेको अवस्था छैन। यद्यपि प्रयत्नहरू धेरै भइरहेका छन् र परिणाम हो कि व्यापार घाटा बढ्दो अवस्थामा छ। मन्त्री बडुले राष्ट्रिय उत्पादन र उपभोग बढाउन सके पनि आयातलाई घटाउन सक्ने उल्लेख गर्नुभयो। अब बाँकी समाचार। आज अषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा र नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्ती मनाइएको छ। आज नै गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गर्दै गुरु पूर्णिमा पनि मनाइएको छ। एक रिपोर्ट। आजभन्दा 209 वर्ष अघि तनहुँको चुदीरम्गा गाउँमा जन्मिएका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली भाषा र साहित्यमा दिएको योगदान स्वरूप हरेक वर्ष उनको सम्झनामा भानु दिवस मनाउने गरिएको हो। ऐतिहासिक पौराणिक ग्रन्थ रामायणलाई नेपाली भाषामा भावानुवाद गरी नेपाली भाषाको श्रीवृद्धि गरेका आदिकवि आचार्यले नेपाली साहित्यमा ठूलो योगदान गरेका छन्। आफ्नो कृति मार्फत नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न प्रेरित गरेका आदिकविका बारे नयाँ पुस्तालाई जानकारी दिँदै श्रद्धापूर्वक सम्मान गर्नुपर्ने सबैको साझा आवश्यक र दायित्व रहेको प्रधानमन्त्रीको भनाइ छ। विभिन्न राज्य रजोटाहरूको विभक्त भूगोललाई एकीकरण गर्दै अघि बढेको तत्कालीन सङ्घर्षपूर्ण नेपालमा आदिकवि भानुभक्त आचार्यले रामायण लगायतका रसिला साहित्यिक रचनाको माध्यमबाट आध्यात्मिक चेतना जागरण फैलाई समाजमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न तथा राष्ट्रिय एकताको भावनालाई तुलनीय योगदान पुर्याउनु भएको हो। सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत रहेका आदिकविको रचनाले नेपाली भाषालाई मेचीदेखि महाकालीसम्म मात्रै सीमित राखेको छैन। उनको रचनाले नेपालभन्दा बाहिर रहेका नेपाली भाषीलाई पनि एकतामा बाँध्न सफल भएको छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत अभिलेखीकरण गरेका थिए। तर उनलाई प्रेरित गर्ने घाँसीसँगको भेटको प्रसङ्गमा भने विज्ञहरू एकमत छैनन्। यसमा विभिन्न शङ्का उपशङ्का उब्जी नै रहेका छन्। यसमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि संशय व्यक्त गरेका छन्। घाँस काट्ने पेसा व्यवसाय चल्थ्यो कि चल्दैन थियो? घाँसी भन्ने उद्योग हुन दियो? यो त सहर बजारमा हुने कुरा हो। खास गरी गाई पाल्ने बनारस जस्तो अथवा घोडा पाल्ने बनारस जस्तो, बग्गी हुने बनारस जस्तो ठाउँमा चल्ने कुरा हो। त्यसकारण यो भानुभक्तले बरपिपलको छायामा बसेर घाँसी कविता लेखे कि बनारसमा मोतीराम भट्टले लेखे, यसमा शङ्का गर्ने ठाउँ छ। साथै आज नै गुरु पूर्णिमा पनि परेको छ। गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा प्रदान गर्ने गुरुजनप्रति सम्मान भाव प्रकट गर्दै गुरु पूर्णिमा मनाइएको छ। गुरुलाई आमा बुबा सरह सम्मान गर्ने प्रचलन अनुसार यो पूर्णिमा मनाइन्छ। आजै
महाभारतका साथै 18 पुराण, विभिन्न ग्रन्थ तथा उपनिषद लेखेर हिन्दू धर्म संस्कृतिमा अतुलनीय योगदान पुर्याउने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइएको छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। नेपालमा आज एकै दिन कोरोना संक्रमितको संख्या 200 नागेको छ। पछिल्लो 24 घण्टामा नयाँ संक्रमितको संख्या 206 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2082 PCR परीक्षणमा 177 जना र 1093 जनाको एन्टिजेन परीक्षण गर्दा 29 जना गरी 206 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1005 पुगेको छ। पछिल्लो 24 घण्टामा 45 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या पुनः बढ्दै गएको छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित एक व्हीलचेयरको गोदाममा आगलागी भएको छ। आगलागीको खबर पाउने बित्तिकै काठमाडौँ, भक्तपुर र ललितपुरका दमकल त्यहाँ पुगेका थिए। अपराह्न बुधबार लागेको आगो नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँगै स्थानीयवासी र दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको थियो। क्षतिको विवरण आउन भने बाँकी छ। अब पालो आर्थिक समाचारको। पछिल्लो समय निरन्तर गिरावट हुँदै आएको नेप्से परिसूचक लगातार 2 दिन वृद्धि भएको छ। आज नेप्से परिसूचक 59.54 अङ्कले बढेर 1986.82 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 12.42 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.27 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.52 अङ्कले बढेको छ। आज कारोबारमा आएका 225 कम्पनीको 57,87,126 किता सेयर 2,04,44,43,007 रुपियाँमा कारोबार भएको छ। हिजोको तुलनामा आज कारोबार रकम बढेको छ। मङ्गलबार 1,70,77,52,000 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। आज नेप्सेका 13 वटै उपसमूहहरूको सूचकमा हरियाली छाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेका छन्। उनले देश छाडेपछि कार्यवाहक राष्ट्रपतिमा विक्रमासिंघेलाई राष्ट्रपतिको जिम्मेवारी दिएको छ। यससँगै देशमा सङ्कटकालको घोषणा गरिएको छ भने पश्चिमी प्रान्तमा कर्फ्यू लगाइएको छ। एक रिपोर्ट। चरम आर्थिक तथा राजनीतिक सङ्कटको चपेटामा गुज्रिरहेको श्रीलङ्काको अवस्था दयनीय बन्दै गएको छ। राजधानी कोलम्बो स्थित राष्ट्रपति निवास र कार्यालय प्रदर्शनकारीले कब्जामा लिएका छन्। भयावह बन्दै गएपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले देश छाडेका छन्। 2 दशकभन्दा लामो समयदेखि श्रीलङ्काको सत्ता राजापाक्से परिवारको नेतृत्वमा चलिरहेको थियो। यो परिवारले देशलाई नै धराशायी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको आरोप लागेको छ। राजापाक्से परिवारमाथि अवैध रूपमा 5 खर्ब 31 अर्ब डलर देश बाहिर लगेको आरोप छ। अहिलेको विद्रोहपछि विश्लेषकहरूले राजापाक्से परिवारको कुकर्मको राजनीतिक हिसाब किताब सुरु भएको अनुमान गर्न थालेका छन्। श्रीलङ्कामा सङ्कट बढ्दै जान थालेपछि नागरिकमा विरोधको स्वर बढ्न थालेको छ, जुन राष्ट्रपति निवास र कार्यालय कब्जा गर्नेसम्म पुग्यो। सामाजिक सञ्जालमा भाइरल भिडियोहरूमा लाखौं प्रदर्शनकारीहरूले राष्ट्रपति गोटाबायाको निवास घेरेको, स्विमिङ पुलमा पौडी खेलेको, राष्ट्रपतिको बेडमा आराम गरिरहेको तथा खानेकुरा खाएको देखिन्छ। मुलुक टाट नपल्टिउन्जेलसम्म उनीहरू कसैप्रति उत्तरदायी भएनन्। मुलुक अस्तव्यस्त हुन थालेपछि राजापाक्सेको परिवारमा नै आन्तरिक कलह सुरु भयो। गत 9 मेमा पारिवारिक विभाजन सडकमा पोखियो र मुलुक 3 दशक यताकै सबैभन्दा खतरा अर्थतन्त्रको सामना गर्न बाध्य भयो। तत्कालीन प्रधानमन्त्री महिन्दा राजापाक्सेका समर्थकले गेल फेसमार्धना दिइरहेका प्रदर्शनकारीमाथि सांघातिक हमला गरे। उनीहरूले पाल जलाइदिए र लखेट्ने प्रयास गरे। त्यसको फलस्वरूप
महेन्दाले त्यही दिन बेलुका राजीनामा दिनु पर्यो। अघिल्लो महिना 45% रहेको श्रीलङ्काको मुद्रास्फीतिको दर अहिले 70% नागेको छ। खाद्यान्न वस्तुमा स्फीतिको दर 100% माथि उल्लेख गरिएको छ। विदेशी ऋणभार 51 अर्ब डलर हाराहारीमा छ। यसमध्ये 28 अर्ब डलर सन् 2027 सम्ममा तिर्नै पर्नेछ। श्रीलङ्कामा अहिले इन्धन, खाद्यान्न र औषधि समेत आयात गर्न सकिएको छैन। इन्धन ल्याउन नसक्दा सडकमा सवारी साधन बिरलै गुडिरहेको देख्न सकिन्छ। अधिकांश विद्यालयहरू बन्द गरिएका छन्। लाखौं विद्यार्थीको जनजीवन प्रभावित भएको छ। सवारी नपाएर बिरामी अस्पताल जान समेत पाइरहेका छैनन्। स्वास्थ्य संस्थाहरूमा औषधि र उपचार सामग्री रित्तिएको छ। श्रीलङ्काको आर्थिक समस्या गोटाबाया राजापाक्सेले शक्ति हातमा लिनुभन्दा अघि नै सुरु भएको मानिन्छ। 1977 पछिका सबै सरकारले ऋणको कमजोर जगमा देश निर्माण गर्दै गए। निर्यात भन्दा आयात निकै धेरै हुँदा अर्थतन्त्रमा दबाव पर्दै गयो। प्रगतिशील तर खर्चिलो कल्याणकारी योजनामा घाटा झन बढ्यो, जसको पूर्ति गर्न उच्च ब्याज दरमा ऋण लिन थालियो। 2005 मा राष्ट्रपति भएका महिन्दा राजापाक्सेले पनि जथाभावी ऋण लिने काम जारी राखे। तीव्र आर्थिक विकास गर्ने भन्दै ठूला पूर्वाधारमा खर्च गर्दै श्रीलङ्काको अर्थतन्त्र उठ्नै नसक्ने गरी ढलेको छ। यसैबीच श्रीलङ्कामा प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरिएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले उनलाई श्रीलङ्काको संविधानको अनुच्छेद 37(1) अनुसार विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गरेको हो। पछिल्ला दिनमा सबै घोषणा सभामुख र प्रधानमन्त्री कार्यालयबाट हुँदै आएको छ। विक्रमासिंघे कार्यवाहक राष्ट्रपति बनेपछि संकटकालको घोषणा गरिएको छ। यसको साथै पश्चिमी प्रान्तमा कर्फ्यू लगाइएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेलकुद समाचारको। आइसिसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज अन्तर्गत स्कटल्यान्डले नेपाललाई जितका लागि 145 रनको लक्ष्य दिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 42 ओभर 5 बलमा अल आउट हुँदै 144 रन बनायो। नेपालका सोमपाल कामी र आदिल आलमले 3-3 विकेट लिए। कप्तान सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। सिरिज अन्तर्गत अब नेपालले तेस्रो खेलमा नामिबिया विरुद्ध शनिबार र अन्तिम खेलमा नेपालले स्कटल्यान्ड विरुद्ध अर्को आइतबार खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेस केन्द्रीय समिति बैठक संस्थापन र शेखर पक्षको आरोप प्रत्यारोप। सरकारको काम कारबाहीप्रति उठ्यो प्रश्न। पार्टीका मन्त्रीहरूले बिहिबारको बैठकमा जवाफ दिने। दलहरूको आवश्यकता औचित्य झनै बढेर गएको ओलीको आरोप। चर्चाकै लागि दल र नेतालाई गाली गर्ने प्रवृत्ति बढेको भनाई। पार्टीभन्दा व्यक्ति निष्पक्ष हुन नसक्ने जिकिर। नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभामा अघि बढ्यो। उपसभामुख निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। भोलि नै मनोनयन दर्ता हुने। एमालेको अर्थ विभागमा सदस्य रहेको भन्दै गभर्नर अधिकारीको चौतर्फी आलोचना। सदनदेखि सडकसम्म विरोध। नैतिकताको आधारमा राजीनामा दिन दबाव। र श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेले छोडे देश। प्रधानमन्त्री विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी। सर्वपक्षीय राष्ट्रिय सरकार गठनको तयारी। हवस् त यो समाचार अहिलेलाई यति नै। समाचारका लागि यो हो टेलिभिजनको फेसबुक पेजमा गएर हामीलाई हेर्न सक्नुहुनेछ। साथै हाम्रो एपमा गएर पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।